Question छ, draw axial force diagram, shear force diagram and bending moment diagram of given beam. So यो क्वेशन सल्भ गर्नको लागि फर्स्ट क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन, सेकेन्ड स्टेप हो क्याल्कुलेसन अफ एक्सियल फोर्स, शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट, र फाइनल्ली हामी थर्ड स्टेपमा एक्सियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौँ। फर्स्टमा क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन। यो भनेको रोलर सपोर्ट हो। सो यहाँ भर्टिकल रिएक्सन मात्रै प्रड्युस हुन्छ। सो मैले यसलाई भर्टिकल रिएक्सनलाई भिए भनिदिएँ र यो हिन्ज सपोर्ट हो। सो यहाँ एउटा भर्टिकल रिएक्सन भिडी भनिदिएँ यसलाई मैले, अनि अर्को होरिजेन्टल रिएक्सन यसलाई एचडी भनिदिएँ मैले। सो हामीलाई यहाँ अननोन रिएक्सन भनेको एउटा भिए हो, अर्को भिडी एन्ड अर्को एचडी। सुरुमा चाहिँ हामी भिए, भिडी र एचडी फाइन गर्छौँ र यो भनेको 2D बीम हो। सो 2D बीमको केसमा हामी तीनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर हामी यो अननोन रिएक्सनहरू फाइन गर्छौँ। सो ती इक्विलिब्रियम इक्वेसनहरू हुन् समेसन एफएक्स इक्वल टु 0, समेसन एफवाई इक्वल टु 0 र समेसन मोमेन्ट इक्वल टु 0। फर्स्टमा समेसन एफएक्स इक्वल टु 0 गरौँ, यो साइडलाई पोजिटिभ भनिदिउँ। सो दिस इम्प्लाइज अब एक्स एक्सिसमा लागेको फोर्स हेरौँ। यहाँ एक्स एक्सिसमा लागेको फोर्स भनेको के छ, एचडी मात्रै छ। सो एचडी इक्वल टु के हुने भयो, 0 हुने भयो। अब समेसन एफवाई इक्वल टु 0 गरौँ, टेकिङ अपवर्ड एज अ पोजिटिभ। देन भर्टिकल एक्सिसमा लागेको फोर्सहरू के छ, एउटा छ भिए माइनस यो डाउनवर्डतिर रहेको छ युडिएलको लोड भनेको के हुन्छ, यसको एरिया हुन्छ। सो 10 इन्टु यो डिस्टेन्सको छ 3 छ प्लस भिडी माइनस यो भनेको 5 इन्टु 2 इक्वल टु 0। और भिए प्लस भिडी माइनस 30 माइनस 10 इक्वल टु 0। सो भिए प्लस भिडी इक्वल टु 40। दिस इज इक्वेसन नम्बर 1। Now summation m is equal to 0, taking clockwise as a positive. Then this implies VA ले यो पोइन्ट एमा कुनै पनि मुभमेन्ट दिँदैन, कज यहाँ के छैन, परपेन्डिकुलर डिस्टेन्स छैन। अब यो युडिएलले दिन्छ, युडिएलको लोड भनेको चाहिँ हुन्छ 10 इन्टु 3 इन्टु, अब परपेन्डिकुलर डिस्टेन्स भनेको यो पोइन्टदेखि हामी यसको युडिएलको सिजीसम्मको डिस्टेन्स लिन्छौँ। सो यसको सिजी भनेको कति हुने भयो, 3/2 पर्ने भयो, किनकि यसले युडिएल के छ, रेक्टेङ्गलको फर्ममा हुन्छ। सो के हुने भयो, यो 1 प्लस 3/2 हुने भयो। र साइनमा हामीले एबाट चाहिँ क्लकवाइजलाई पोजिटिभ लिएका छौँ। सो यो यसले के दिन्छ, क्लकवाइज मुभमेन्ट दिन्छ। सो के हुने भयो, यसमा पोजिटिभ नै हुने भयो। अब यो जुन भिडी छ, भिडीले फेरि के दिन्छ, एन्टी क्लकवाइज मुभमेन्ट दिन्छ र परपेन्डिकुलर डिस्टेन्स भनेको छ 1 प्लस 3 प्लस 1 भनेको कति भयो, 5 भिडी प्लस 5, यसको लोड भनेको कति हुन्छ, 5 इन्टु यो डिस्टेन्स भनेको 2 इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको एदेखि यो युडिएलको सिजीसम्मको डिस्टेन्स। सो यहाँसम्म 5 भयो, यसको सिजी भनेको कहाँ पर्छ, 2/2 पर्छ। सो के हुने, 5 प्लस 2/2 इक्वल टु 0 हुने भयो। सो दिस इम्प्लाइज यो भनेको 30 इन्टु दिस इज 2.5 माइनस 5 भिडी प्लस दिस इज 10 इन्टु 6 इक्वल टु 0। सो दिस इम्प्लाइज 5 भिडी इक्वल टु 135
सो दिस इम्प्लाइज भिडी भनेको 27 किलो न्युटन इन अपवर्ड डिरेक्सन। नाउ अब यहाँबाट भिडी भनेको कति आउनुभयो 40 माइनस 27, सो यो भनेको 13 किलो न्युटन इन अपवर्ड डिरेक्सन। सो हामीले अननोन रियाक्सनहरू फाइन्ड गऱ्यौँ। हामीलाई अननोन भनेको के थियो, एउटा थियो बिए, अर्को थियो बिडी र अर्को थियो एचडी। सो हामीले तीनवटै अननोन रियाक्सनहरू फाइन्ड गऱ्यौँ। अब यसको फ्री बडी डायग्राम ड्रा गरौँ। फाइभ किलो न्युटन पर मिटर, 10 किलो न्युटन पर मिटर, बी सी डी ई 1 मिटर, 3 मिटर, 1 मिटर, 2 meter, and this is BD is equal to 27 kilonewton and PA is equal to 13 kilonewton and SD is equal to 0 kilonewton. So यो भयो हाम्रो फ्री बडी डायग्राम। अब हाम्रो सेकेन्ड स्टेप हुन्छ क्याल्कुलेसन अफ एक्सियल फोर्स, शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट। फर्स्टमा क्याल्कुलेसन अफ एक्सियल फोर्स गरौँ। यहाँ कुनै होरिजोन्टल फोर्स नै एक्ट भएको छैन, सो एक्सियल फोर्स भनेको सबै पोइन्टमा 0 नै हुन्छ। सो एक्सियल फोर्स क्याल्कुलेट गर्नै परेन। अब क्याल्कुलेसन अफ शियर फोर्स। शियर फोर्स चाहिँ के हुन्छ भने पोइन्ट लोड वा रियाक्सन लागेको ठाउँमा चाहिँ शियर फोर्स चाहिँ जहिले पनि जस्ट लेफ्ट र जस्ट राइटको लिनुपर्छ। र यदि कुनै बिममा मुभमेन्ट लागेको छ भने हामी बेन्डिङ मुभमेन्ट जस्ट लेफ्ट र जस्ट राइटको लिन्छौँ। सो अब यो पोइन्टमा चाहिँ यहाँ रियाक्सन लागेको छ, सो एसएफए जस्ट लेफ्ट हेरौँ, त्यो भनेको कति हुन्छ 0 किलोन्युटन हुन्छ। एन्ड एसएफए जस्ट राइट भनेको कति हुन्छ 13 किलोन्युटन हुन्छ। र साइन कन्भेक्सनमा यदि हामी लेफ्टबाट राइटतिर गइरहेको छ भने अपवार्डतिर लागेको फोर्स चाहिँ शियर फोर्स चाहिँ पोजिटिभ हुन्छ र डाउनवार्डतिर लागेको शियर फोर्स चाहिँ नेगेटिभ हुन्छ। एन्ड एट पोइन्ट बीमा हेरौँ, एसएफबी भनेको कति हुन्छ, यहाँदेखि यहाँसम्म कुनै पनि शियर फोर्स लागेको छैन। सो एट पोइन्ट बीमा पनि शियर फोर्स कति नै हुन्छ 13 किलोन्युटन नै हुन्छ। अब एट पोइन्ट सीमा हेरौँ, एसएफसी भनेको कति हुन्छ, यहाँसम्म कति छ 13 छ, 13। अब यो तलतिर लागेको छ भनेपछि तलतिर लागेको शियर फोर्स के हुन्छ नेगेटिभ हुन्छ। सो नेगेटिभ, अब यो युडिएलले दिने लोड भनेको कति हुन्छ 10 × 3, सो 13 माइनस 30 इक्वल टु माइनस 17 किलोन्युटन। सो शियर फोर्स एट पोइन्ट सी भनेको कति रहेछ माइनस 17 किलोन्युटन रहेछ। अब शियर फोर्स एट पोइन्ट डीमा हेरौँ। अब डीमा फेरि के लागेको छ रियाक्सन लागेको छ। सो रियाक्सन लागेको छ भनेपछि यसमा हामी जस्ट लेफ्ट र जस्ट राइटको लिनुपर्छ। सो एसएफडी जस्ट लेफ्टको के हुन्छ, यहाँदेखि यहाँसम्म कुनै नि जस्ट लेफ्टसम्म कुनै पनि शियर फोर्स लोड एप्लाई भएको छैन। सो यो के हुने भयो माइनस 17 किलोन्युटन नै हुने भयो। र एसएफडी जस्ट राइट भनेको के हुन्छ माइनस 17 प्लस 27 हुने भयो। प्लस 27 किन हुने भयो, यो अपवर्डतिर लागिरहेको छ, अपवर्डतिर लागेको फोर्स हामी के लेख्छौँ शियर फोर्स पोजिटिभ लिन्छौँ। सो भनेको के भयो 10 किलोन्युटन भयो। अब एट पोइन्ट ईमा हेरौँ, एट पोइन्ट ईमा एसएफई भनेको के हुन्छ, यहाँसम्म कति आइसकेको छ, एसएफडी जस्ट राइट भनेको छ 10 किलोन्युटन छ। 10 माइनस माइनस किन भयो, किनकि यो डाउनवर्डतिर लागेको छ, माइनस 5 × यसको लोड भनेको 2,
सो यो भनेको 10 माइनस 10 इक्वल टु के भयो 0 किलोन्युटन भयो। अब यहाँ नोट गर्नुपर्ने कुरा के हो भने यदि यस्तो ओभरह्याङ्गिङ बिम छ भने यो सपोर्टभन्दा बाहिर निस्केको बिम छ भने यो बाहिरको पोइन्टमा जहिले पनि यसको शियर फोर्स चाहिँ 0 हुन्छ। यो नोट गर्नु होला। क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट गर्नुभन्दा पहिले शियर फोर्स ड्र गर्यो भने शियर फोर्स डायग्राम ड्र गर्यो भने यसको शियर फोर्स कस्तो हुने भयो यहाँदेखि तल गएर एउटा लाइन तानौ। सो यो भयो ए पोइन्ट, यो भयो बी पोइन्ट, यो भयो सी पोइन्ट, यो भयो डी पोइन्ट एन्ड यो भयो ई पोइन्ट। नाउ एसएफए जस्ट लेफ्ट भनेको कति छ? एसएफए जस्ट लेफ्ट भनेको कति छ? 0 छ। सो 0 भनेको भयो ल। एसएफए जस्ट राइट भनेको कति छ? 13 छ। सो यहाँ माथि 13 जाउँ, 13 भनौँ। अब एसएफबी भनेको कति छ? 13 नै छ। सो यो भयो एसएफबी। अब एसएफसी भनेको कति छ? -17 किलोन्युटन छ। सो यसलाई -17 भनिदिउँ। अब के हुने भयो? इन्क्लाइन। यो दुईटालाई जोडिदिउँ। सो यो भयो -17, यो चाहिँ इन्क्लाइन हुनुपर्छ। एन्ड एसएफसी जस्ट राइट भनेको छ फेरि -17 नै छ। सो यहाँबाट स्ट्रेट जाने भयो एसएफडी जस्ट लेफ्टसम्म -17 एन्ड एसएफडी जस्ट राइट भनेको छ 10 छ। सो माथि जाने भयो, यो भयो 10 एन्ड एसएफई भनेको कति छ? एसएफई भनेको छ 0 छ। सो के हुने भयो? यो भनेको पोजिटिभ भयो, यो नि पोजिटिभ भयो एन्ड यो के भयो? नेगेटिभ भयो। र यसलाई ह्याचिङ गरिदिउँ। सो यो भनेको हाम्रो के भयो? शियर फोर्स डायग्राम भयो। र जहाँ चाहिँ यो शियर फोर्स 0 छ त्यहाँ चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ। जहाँ शियर फोर्स डायग्राममा शियर फोर्सको भ्यालु 0 छ त्यहाँ चाहिँ के हुन्छ? बेन्डिङ मोमेन्ट जहिले पनि म्याक्सिमम हुन्छ। अब क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट। सो बेन्डिङ मोमेन्ट एट पोइन्ट एमा हेरौँ। बिएमए भनेको कति हुन्छ? 0 हुन्छ, किनकि यो ए पोइन्टमा कुनै पनि फोर्सले मोमेन्ट दिँदैन। नाउ एट पोइन्ट बीमा हेरौँ। अब एट पोइन्ट बीमा बिएमबी भनेको के हुन्छ? भिएले मोमेन्ट दिन्छ। 13 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स कति छ? यहाँसम्मको डिस्टेन्स 1 छ। अब साइनको कुरा के हुन्छ भने एउटा हुन्छ सेगिङ मोमेन्ट र अर्को हुन्छ हगिङ मोमेन्ट। सो सेगिङ मोमेन्ट भनेको पोजिटिभ हुन्छ र हगिङ मोमेन्ट भनेको नेगेटिभ हुन्छ। अब यो भिएले के मोमेन्ट दिन्छ? सेगिङ मोमेन्ट दिन्छ। सो के हुने भयो? साइन पोजिटिभ हुने भयो। सो एट पोइन्ट बी को बेन्डिङ मोमेन्ट कति रहेछ? 13 किलोन्युटन मिटर रहेछ। अब एट पोइन्ट सीमा हेरौँ। बिएमसी इक्वल टु यो सी पोइन्टमा यो 13 ले कति दिने? 13 इन्टु कति हुनुभयो? टोटल 4 हुने भयो। सेगिङ नै छ सो पोजिटिभ नै हुने भयो। माइनस अब 10 इन्टु 30 10 इन्टु 3 भनेको यसको लोड भयो इन्टु अब डिस्टेन्स भनेको हामी कहाँसम्मको लिन्छौँ? सीसम्मको लिन्छौँ। सो के हुने भयो? 3/2 हुने भयो र यो नेगेटिभ हुने भयो किनकि यसले हगिङ मोमेन्ट दिन्छ। सो यो भयो 7 किलोन्युटन मिटर। अब युडिएलको केसमा यसको बेन्डिङ मोमेन्ट डायग्राम भनेको कस्तो हुन्छ? प्याराबोलिक कर्भ हुन्छ, 2 डिग्री कर्भ।
सो 2 डिग्री कब हुन्छ भनेपछि हामीलाई चाहिँ यो 2 डिग्री कब हुन्छ भनेपछि हामीले चाहिँ यसको मिड पोइन्ट पनि फाइन्ड गर्नुपर्ने हुन्छ। सो बेन्डिङ मोमेन्ट एट मिड पोइन्ट हेरौँ। सो मिड पोइन्ट भनेको कति हुन्छ? यो भनेको मिड पोइन्ट भनेको यसको 3 को आधा 1.5 मिटर हुने भयो। अब यो 13 ले पोजिटिभ दिन्छ बेन्डिङ मोमेन्ट इन्टु अब डिस्टेन्स भनेको कति हुने 1 प्लस 1.5 भनेको कति भयो 2.5 माइनस हुन्छ यसले हगिङ मोमेन्ट दिन्छ। अब यसको लोड भनेको कति हुन्छ 10 इन्टु लोड भनेको कति हुने भयो 10 इन्टु 1.5 हुने भयो इन्टु डिस्टेन्स भनेको कति हुने भयो 1.5 डिभाइड बाई 2 हुने भयो। सो यो आयो 21.25 किलो न्युटन मिटर। अब एट पोइन्ट डी मा हेरौँ। बिएमडी भनेको कति हुन्छ यो 13 इन्टु यसको परपेन्डिकुलर डिस्टेन्स भनेको कति छ यो भनेको 1 यो 3 4 भयो यो यसले शुद्ध 5 भयो माइनस यसले हगिङ मोमेन्ट दिन्छ यसको लोड भनेको 10 इन्टु 3 भयो इन्टु अब यसको सीसम्मको डिस्टेन्स भनेको कति हुने भयो 3/2 प्लस कति हुने भयो यो भनेको 1 छ। सो बिएमडी भनेको कति आयो सो बिएमडी भनेको -10 किलो न्युटन मिटर आयो। अब एट पोइन्ट ईमा हेरौँ। बिएमई भनेको कति हुन्छ बिएमई भनेको यो 13 ले कति दिने भयो 13 इन्टु यहाँसम्मको डिस्टेन्स कति छ यो भनेको 5 यो भनेको 6 7 माइनस यसले 10 इन्टु 3 इन्टु 3/2 प्लस कति हुने भयो 2 प्लस 1 भनेको 3। अब यो भिडीले पनि दिन्छ भिडीले कस्तो दिन्छ स्यागिङ नै दिन्छ माथितिर लागिरहेको छ। सो प्लस 27 इन्टु यो डिस्टेन्स भनेको कति छ 2 छ माइनस अब फेरि यसले के दिन्छ हगिङ मोमेन्ट दिन्छ। सो 5 इन्टु 2 इन्टु यसको सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्स भनेको कति हुन्छ 2/2 हुन्छ। सो यो भनेको 0 किलो न्युटन मिटर आयो। अब यो युडिएल केसमा हामीले यो मिड पोइन्टको पनि डिई को मिड पोइन्टको पनि हामीले बेन्डिङ मोमेन्ट निकाल्नुपर्छ। सो बिएम मिड पोइन्ट निकालौँ डिई को। सो यो भने यहाँदेखि डीदेखि यहाँसम्म कति हुने भयो टोटल 2 मिटर छ भने चाहिँ यो 1 मिटर हुने भयो। सो 13 इन्टु यहाँसम्मको डिस्टेन्स भने कति हुने भयो 5 6 हुने भयो माइनस 10 इन्टु 3 इन्टु 1.5 प्लस 1 प्लस 1 भनेको कति हुने भयो 3.5 हुने भयो प्लस 27 इन्टु 1 एन्ड माइनस यसले नै हगिङ मोमेन्ट दिन्छ। सो माइनस 5 इन्टु कति हुने भयो 1 इन्टु 1/2 हुने भयो। सो यो भनेको कति आउँछ -2.5 किलो न्युटन मिटर आउँछ। अब चाहिँ हामी बेन्डिङ मोमेन्ट डायग्राम ड्रा गर्न गइरहेका छौँ। सो यहाँभन्दा केही तल गएर एउटा लाइन ड्रा गर्नु। सो यो पोइन्ट ए भयो यो पोइन्ट बी भयो यो पोइन्ट सी भयो यो डी भयो एन्ड यो ई भयो। अब हामीलाई बिएमए भनेको कति छ 0 छ एन्ड बिएमबी भनेको कति छ बिएमबी भनेको हामीलाई छ 13 किलो न्युटन मिटर। सो यो पोइन्टलाई 13 किलो न्युटन मिटर भनिदिउँ। अब यो के हुन्छ यो इन्क्लाइन हुन्छ। अब हामीलाई बिएमसी भनेको कति छ बिएमसी भनेको हाम्रो 7 छ। सो यो पोइन्टलाई 7 भनिदिउँ। अब यसरी हामीले यहाँ इन्क्लाइन लाइन ड्र गर्यो भने अब यो युडिएलको केसमा बेन्डिङ मोमेन्टहरू के हुन्छ 2 डिग्री प्याराबोलिक कर्भ हुन्छ। सो प्याराबोलिक कर्भ हुन्छ भनेपछि यो कर्भ कि त यहाँबाट यसरी तल जान्छ कि त्यो कर्भ यहाँबाट यसरी माथि जान्छ। सो यो कर्भ माथि जान्छ या तल जान्छ भनेर थाहा पाउनको लागि हामीले के गरेका छौँ यसको मिड पोइन्ट
फाइन्ड गरेको छौँ। सो मिड पोइन्ट भनेको हामीलाई कति आएको छ 20.25 किलोन्युटन मिटर आएको छ। सो यो मिड पोइन्ट भनेको यतातिर हुने भयो। सो हाम्रो कर्भ कस्तो हुने भयो यस्तो हुने भयो। एन्ड बिएमडी भनेको हामीले कति निकालेको छौँ बिएमडी भनेको हामीले -10 किलोन्युटन मिटर निकालेको छौँ। हामीले तललाई पोजिटिभ लिएको छौँ। सो माइनस भनेपछि कति जाने भयो माथि जाने भयो। सो यसलाई 10 भन्यो। अब यो पनि के हुन्छ इन्क्लाइन हुन्छ। सो यसरी इन्क्लाइन खिच्दिउँ। एन्ड बिएमबी भनेको कति छ बिएमबी भनेको हामीले 0 निकालेका छौँ। यसरी हामीले यो दुईटा जोइन गर्यौँ भने यस्तो हुन्छ। र यो युडिएल भनेको फेरि के हुन्छ 2 डिग्री कर्भ हुन्छ। सो 2 डिग्री कर्भ माथिबाट जान्छ या तलबाट जान्छ भनेर फाइन्ड गर्नको लागि हामीले के निकालेको छौँ यसको मिड पोइन्ट निकालेको छौँ यो डी को। सो त्यसको मिड पोइन्ट भनेको कति आएको छ -2.5 किलोन्युटन मिटर आएको छ। सो -2.5 किलोन्युटन मिटर कहीँ यता होला। सो हाम्रो यो डायग्राम कस्तो हुने भयो यस्तो हुने भयो। सो यो पोजिटिभ एन्ड यो नेगेटिभ। अब यसलाई ह्याचिङ गरिदिउँ। सो यो नै हाम्रो के भयो रिक्वायर्ड बेन्डिङ मोमेन्ट डायग्राम।